पूर्व सिक्किम को बिरिङ केरावारी वार्ड में सड़क निर्माण का क्रम में सरदार पक्षबाट ढिला सुस्ती भएको स्थानीयको गुनासो। सड़क व्यवस्थित नभएको कारण घरै पहिरोले झर्ने अवस्था देखिँदा वाहन आवत जावत का निम्ति बाँसले सड़क बीचमै बार बारेको र सड़क विभाग र सड़क निर्माण गर्ने सरदार प्रति आक्रोश पोखेको बताउँछन् स्थानीय। पंचायत सभापति को पहल में खुलाइयो अवरुद्ध सड़क छिट्टै संबंधित निकायले स्थलगत भ्रमण गर्ने कुरा बताउँछन् पंचायत। झुण्डिएको घर सड़कमै आइपुग्ने अवस्था देखिँदा नाजुक घरको मुनि व्यवस्थित पर्खाल निर्माण गरिदिन विभागसँग आग्रह। प्रतिबिम्ब अनलाइन हेरेर बसिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई म नमस्कार गर्दछु। र अहिले हामी अहिले केराबारी वार्डको लोअर बिरिङ बिरिङ ताराथाङ जिपियु अन्तर्गत केराबारी वार्डको श्रीमान चन्द्रलाल छेत्री खड्काको घरमा हामी आइपुगेका छौँ। र उहाँहरूको चाहिँ अहिले यो एउटा यो जुन चाहिँ दाहाल टर्निङबाट रोड लोअर बिरिङ घिमिरे गाउँ गएको रोड छ, त्यो रोडले चाहिँ उहाँहरूको घरलाई एकदमै खतरनाक समस्या भएको रहेछ। र त्यो समस्या भएर चाहिँ उहाँहरूले आफ्नो माग गर्नुभएको रहेछ। यहाँ वाल लगाउने घर खतरा भएछ, घर फुटेछ, घर एकदमै घर बस्नु नहुने भएर चाहिँ उहाँहरू घर छोडेर चाहिँ बाहिर पाखा बस्नु हुँदै रहेछ। र उहाँहरूलाई यस्तो अन्याय भएको रहेछ, त्यसले गर्दाखेरि एकदमै घर पनि खतरनाक अवस्थामा भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ माग गरेको र त्यो माग वालहरू माग्ने र जति पनि आफ्नो क्षतिपूर्तिको माग गर्नुभएको र उहाँहरूले माग नपाएकोमा चाहिँ उहाँहरूले हामीलाई निमन्त्रणा गर्नुभएकोमा चाहिँ हामी यहाँ आएका छौँ। र यो हामीले आएर यहाँ भिजिट गऱ्यौँ र साथमा हाम्रो यहाँका जिपियुका पञ्चायत प्रेसिडेन्ट महोदय पनि यहाँ साथमा हुनुहुन्छ। र यो एकदमै दुःख लाग्दो हामीले आँखाले हेऱ्यौँ र घरमा चाहिँ बस्नु हुने अवस्था छैन। यो चाहिँ एकदमै घरमा निन्द्रा लाग्दैन, राति नै घर जाने पनि सक्ने खालको स्थिति रहेछ। यहाँबाट हामीले हेरेँ, हामी स्पोर्टमा छौँ। उहाँहरूलाई जो अन्याय परेको छ, उहाँहरूलाई पिर परेको छ, समस्या भएको छ, जुन आपत्ति आइलागेको छ, त्यो चाहिँ डिपार्टमेन्टले यो समाधान गरिदिनुहोस् भन्ने हामी प्रतिबिम्ब अनलाइन मार्फत हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रो इन्जिनियर साहबहरूलाई, एसडिएम साहबहरूलाई, बाँकी महकुमा एसडिएम साहबहरूलाई हामी यो बिन्ती गर्न चाहन्छौँ। त्यस्तो खालको समस्या भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले अब केही गर्दा भन्दा नलाग्दा केही नगर्दा चाहिँ उपाय नलागेर चाहिँ रोडमा चाहिँ यसरी बार्नु भएको रहेछ। यो बारेको पनि हामीले यहाँ देख्यौँ, यहाँ बाँस लगाएर यसरी बारेको रहेछ। र यो बारेको चाहिँ अब बाटो बार्नु त नहुने हो, तर पनि अब केही कारण पऱ्यो होला। हामी उहाँहरूलाई नै बार्नेहरूलाई नै सोध्दैछु। अलिकति उहाँ श्रीमती हुनुहुन्छ, चन्द्रलाल खड्काको श्रीमती हुनुहुन्छ, र उहाँ किन बार्नु भएको यो बाटो तपाईँहरूले? सबैजनालाई नमस्कार। अनि यो बाटो चाहिँ हामीले अब यो यस्तो भएको छ हाम्रो घर भनेर कतिपल्ट हामीले अब के अरे हामी एसडिएम हुँदै पनि गयौँ। हामीले जाँदाखेरि डिसाफले भन्नुभयो कि यो बाटो चाहिँ अब यो पिएम जोसको रोडको चाहिँ अब यतिको सरदारले नै गर्नुपर्छ भनेर फोन गरेर सरदारलाई फोन गर्दा सरदारले चाहिँ म गरिदिइहाल्छु भनेर भन्छ। तर उसले त्यो भन्छ मात्रै, मुखले कहिले हामीले डिसिसन दिएको पनि छैन। अनि पोहोरदेखिको हो, अनि पोहोर पनि बर्खा गयो, योपालि पनि बर्खा गइसक्यो। अनि अब अहिले त काम अब क्लियर गरेर जिम्मा दिने टाइम पनि उहाँको हुँदै रहेछ। अनि अहिलेसम्म यो केही नहुँदाखेरि चाहिँ हामीले चाहिँ यो अब बाटो बारेको, तर हामीले यो हाम्रो एरियामा चाहिँ बारेको हो। अब अहिले यसमा चाहिँ अब यो केही नै भने भएको छैन हो। चार दिन सोमबार बारेको हामीले, चार दिन भइसक्यो हामीलाई सरदारले एकल फोन पनि गरेको छैन। तपाईँले न्याय पाउनुको लागि न्यायको माग गर्न बारेको होइन? अब यो तपाईँले माग के छ त खास, तपाईँहरूको माग भन्नु चाहिँ के छ? हामीले अब पहिले त के भनेको छ भने उनीहरूले यहाँ मुनि वाल लगाउने, त्यहाँदेखि अझै सरदारले त फर्स्टमा त यहाँ मुनि वाल लगाएर इसेबिसे वाल लगाउने भन्ने कुरा थियो। अनि लास्ट लास्टमा चाहिँ वाल छैन भन्दा गएर चाहिँ अनि माथि हामी यो घरलाई ह्यान्डप्याक गर्ने मजाले प्लम लगाएर भन्ने कुरा थियो, त्यो पनि अहिले केही भएको छैन हो। अनि हजुर, त्यो पनि हरायो। अन्त यो एउटा ठुलो आँपको रुख थियो, यहाँ आँपको रुख ढाल्नु भनेर पुरा हामीलाई एकदम फोर्सले गऱ्यो, ढाल कि ढाल भनेर हामीले ढाल्यौँ, हामीले पैसाले ढालेको छौँ। अनि यो आँपको रुखको जरा चाहिँ यस्तो भइरहेको छ, यो आँपको रुखको जरा यो माथिबाट आउँदा हाम्रो घरदेखि नै सोह्र ल्याउने छ।
अनि हामीले त यहाँ एकदमै प्रोटेक्सन वाल हुनु पर्यो, यहाँ माथि हाम्रो घरको त्यहाँ ह्यान्डप्याक दिन्छु भनेको, त्यो ड्रिलिङ गरेर रड लगाएर गर्छु भनेको छ, त्यो सबै हुनु पर्यो। यो एपको रूपले तपाईँको घरलाई अलिक सुरक्षा गरेको थियो, यसको जराले गर्दाखेरि र यो ढाल्दाखेरि चाहिँ अझै खतरा भयो होइन। यो लडेर आउँछ, लडेर आउँदाखेरि झन् बेसी हुन्छ भने लडाउनु, अनि लडायौँ पनि हामीले हाम्रो पैसा लडायौँ, उनीहरूले त्यो खर्च खर्च पनि केही दिएको छैन हामीलाई हो। त्यहाँदेखि अब र पनि यो जरा त अडिने कुरा छैन, यो आउँछै आउँछ, अब हेर्नुहोस् माथि त्यस्तो छ हो। त्यो लडेर आउँदाखेरि माथि हाम्रो ठुलो पानीको ट्याङ्की छ, त्यो ट्याङ्की सबै ल्याउने अब सम्भावना छ। अनि यो हाम्रो माग पुरा नहुन्जेलसम्म चाहिँ हामीले यो बाटो बाँधेको थियौँ र अब भन्थ्यो काका तपाईँले भनेको यो। अनि आज चाहिँ अब हामीले मिडिया सरहरूलाई पनि बोलाएको थियौँ, अनि बोलाएको साथमा पञ्चायत प्रेसिडेन्टलाई पनि खबर गरेर आउनु भएको छ, उहाँले जिम्मा गर दिनुभएको छ कि पञ्चायत प्रेसिडेन्टले म सबै यो यहाँ वाल लगाउने, यो माथिको ह्यान्डप्याकको दिलाउने भनेर आज पञ्चायत प्रेसिडेन्ट जिम्मेवारी भएर चाहिँ यो बाटो खोल्दै हुनुहुन्छ। अनि हाम्रो अब यो चाहिँ सबै पञ्चायत प्रेसिडेन्टलाई अब मै जिम्मेवारी हुनुभएको छ। अब तपाईँहरू सबैजनालाई नमस्कार गर्दै म आएँ। यो बाटोको हल्ला धेरै आयो, मैले आजभन्दा अगाडि झन्डै लगभग एक महिना अगाडि म हामीहरू पाँचजना पञ्चायतले लेखेर मैले एसडिएममा चढाएको थियो, त्यो केही आएन, त्यहाँबाट केही आएन, केही यहाँ स्पेसनमा आएन, कोही एक्टिभेसन भएन र यिनीहरूले बाटो बारे बारेर अब हल्ला आयो। अन्त हामी म पनि एउटा पञ्चायत हो, धेरैतिर भ्याउनु पर्दो रहेछ पञ्चायतले, अब भ्याउनै पर्यो र म पनि भ्याइनँ यहाँ यिनीहरूसँग भेटघाट गर्नु। मैले फोनको बारेमा भन्दा उनीहरूलाई मन दुखेको कुरा मान्दैन, मैले के गर्नु। गर्दाखेरि मैले अहिले आएर भने सम्झाएँ बुझाएँ, माथिबाट हिजो पनि एसडिएम साहब भेटेर त्यहाँ डेटहरू भएर 8 तारिक आउने कुराकानी हुँदाखेरि अब त्यहाँदेखि मैले एउटा जिम्मेवारी लिएर आएर हेरेर म आँखाले हेरेर गर्दाखेरि मैले एउटा वचन दिँदैछु कि यो जनवरी खोप भएर माथि डाँडामा एकदमै देखिँदैछ, हेर्नुहोस् घरको गति, यसको मुनि वाल 2 पिस वाल दिनु, कहीँबाट उबारेर पनि जसरी पनि दिनु, यो डिपार्टमेन्टले यो दिनु, मैले हेरेर मैले गरेँ वचन दिएँ। र माथि घरको छेउमा पहिला रकम केही दिन्छु म गरिदिन्छु भनेर हाम्रो सरदार बाबुले बोलेको थियो, त्यो काम पनि पुरा गरिदिनुपर्छ, त्यो दिनुपर्छ। यो तलको मेजरमेन्टको वाल गरिदिनुपर्छ डिपार्टमेन्टले, 2 पिस चाहिँ 2 पिसले पुग्छ होला सर, यति उता सबै हेऱ्यो भने त ल्याङफ्याङै छ नि। अब त्यही 8 तारिकको डेट छ, तपाईँहरू सबैजना आउनुहुन्छ होला, हेरौँ नजर लगाउँ सबैतिर सब राम्रो गरेर यो काम, म त्यो आश्वासन दिएर म बाटो खुलाउनु लाउँदैछु र म अहिले यो बाटो खुलाइराखेर जान्छु र मलाई पनि अलिकति पाहुना आउँदैन र सुत्नु पाउँछु कि खानु पनि पाइन्छ कि, खाँदा घोक्रो दिनभरि बोलेकोले घोक्रो दुखेर भात निरिँदैन, बुढो मान्छे हो जानेर भइसकेछ भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। यो रोडले गर्दा तपाईँको निन्द्रा नै हराइसकेछ, निन्द्रा नै हरायो, भोक पनि हरायो, मलाई सरदारको हुनुहुन्छ, यसको सरदार हाम्रो के भन्यो त्यसको नाम, झेताल झेताल भन्छु म चाहिँ, झेताल हो हुन्छ ए के पो भन्थ्यो झेताल, अहिले त पहिला त त्यस्तो थिएन नि, अब मिलजुल भएको भए त यो गति नै नहुन्थ्यो, बाटो अस्ति नै बनिने थियो तर अब त्यस्तै भयो, कता के भयो घरेटी छ, यो घरेटीको यो वालहरू सबै फुटिरहेछ, निस्किरहेछ, उतापट्टि पनि अलिक भुइँ निक्लेको छ, पहिले यस्तो केही थिएन, यो सब जब यो पहिरो गएपछि यो पहिरोकै एकदमै नजिक भएकोले गर्दाखेरि चाहिँ यो यस्तो भइरहेको छ। अनि यसको पनि अब यहाँ चाहिँ सरदारले यहाँदेखि लगेर ऊ पर अम्बकको खेतसम्म उसले ड्रिल गरेर यहाँ म प्लम्ब गरेर ड्रिल गरेर यसलाई म ह्यान्डप्याक गर्छु यो घरेटीलाई भनेर भनेको छ, यो हुनु पर्यो, अनि यो गर्ने भनेर पञ्चायत प्रेसिडेन्टले जिम्मेवारी पनि लिनुभएको छ यो सबै नै, त्यसै कारणले यो घर पनि चर्किएको अवस्थामा देखिन्छ, एकदमै माथिसम्मै फुटेको छ, यो यहाँ वालको अवस्था पनि यस्तो छ, घरको धनी जो हुनुहुन्छ घर मालिक उहाँले बताइसक्नु भएको छ, यो वालको अवस्था यस्तो छ, अलिक यो झारहरू भएर यो झारलाई क्लियर गर्नु भने यहाँ धेरै ठ्यारो वाल बाहिर निस्किएको जस्तो देखिने अवस्था छ,
र झारहरू उखल्दाखेरि झार हुँदाखेरि मात्रै अलिकति सेफ जस्तो देखिएको छ। घर फुटेको हिसाबमा हो भने यो घर तानिसकेको अवस्था छ। यहाँदेखि उँधोको अवस्था यस्तो हो, सडक तल देखिन्छ धेरै यहाँ, तर पहिरो छ सबैभन्दा बिचमा अप्ठ्यारो खालको, जुन हामीले भिडियोमा देखाइसकेको छौँ। घरभित्रको अवस्था पनि यस्तो छ, यसरी फुटेको छ। जुन चाहिँ बाहिरको पार्ट हामीले देखायौँ, यो भित्रको पार्ट हो। पिल्लरदेखि माथि गएर माथि बिट सबै फुटेको छ यसरी, यो विघ्न बाधा भएको नै तलकै सडककै कारणले हो। जुन सडकको भिडियो हामीले योभन्दा अलिकति अगाडि देखायौँ, यहाँ जो जो पञ्चायत स्थानीय पञ्चायत पनि बोल्नुभएको थियो, त्यो सडकदेखि अलिकति मुनि केही पाइला मुनि हामी आयौँ एउटा घरमा। यो घरको अवस्था यस्तो छ, र त्यो घर पनि तल सिमेन्ट लाउनु भएको रहेछ, र यसरी चर्किएको यसरी फुटेको देखियो। सँगसँगै यहाँ उहाँको फुलबारीदेखि लिएर गएर आँगनै चुटिएर उँधो झरेको छ। उहाँले पनि एउटा प्रोटेक्सन वाल सडकदेखि नै उँभो एउटा प्रोटेक्सन वाल माग्नु भएको भनेर उहाँको गुनासो छ एसडिएममा। उहाँहरूको देखरेखमा सायदै एउटा टोली यहाँ छिट्टै आउने कुरा सुनेका छौँ, 8 तारिकको कुरा सुनेका छौँ, र 8 तारिक आउँदा यो कुराको निगरानी पनि राखिदिनु होला भनेर हामी नम्र निवेदन गर्दछौँ। महकुमा कार्यालयका जो प्रतिनिधि पनि आउनुहुन्छ, उहाँहरूले एकपल्ट यो घरको पनि निगरानी राखिदिनु होला। उहाँको नाम चाहिँ तिलबहादुर खड्का, तिलबहादुर खड्का, केराबारी वार्ड। यहाँ वाल चाहिँ एकदमै अनिवार्य देखिन्छ, एकदमै अनिवार्य। हामी तल गएर पनि भिडियो खिच्ने कोसिस गर्छौँ। यो यहाँदेखि लडेर यो भान्साघर पनि यहाँ यस्तो अवस्थामा छ। अहिले फुलबारी बनाउनु पर्ने बाध्य हुनुभएको छ उहाँ। यहाँदेखि उँधो हेर्दा यस्तो छ, त्यो इँटाले गर्दा केही थामिएको जस्तो मात्र छ, तर यहाँ एकदम वाल चाहिँ प्रोटेक्सन वाल चाहिँ अनिवार्य छ। उहाँको भान्साघर सँगसँगै ठुलो यतापट्टिको मूल घरको लागि पनि सानै भए पनि यो घर भत्किएर यस्तो अवस्थामा छ। यो घरको भित्रको किचनको अहिले वर्तमान किचन कि एउटा किचन त पल्लोपट्टि भत्कियो भनेर हामीले बतायौँ, र अहिलेको किचनको अवस्था यस्तो छ, यहाँ माथिबाट ढुङ्गा आएर बार सबै भत्किएको अवस्था छ, र त्यसै पनि अहिले बर्खायाममा यो पानीको चिसोले गर्दाखेरि यस्तो भएको अवस्था छ। यसमा पनि निगरानी राखिदिनु होला महकुमा कार्यालयका जो पनि प्रतिनिधि यहाँ आउनुहुँदैछ 8 तारिक, उहाँहरूको निगरानी भइदियोस् भनेर हामी एउटा निवेदन गर्दछौँ। यहाँ उहाँहरूलाई केही टालेको जस्तो अवस्था र चर्किएको छ निगरानी यसरी। यो दसैँको बेला घर यस्तो अवस्थामा देख्दा, यति अवस्थामा देख्दा कसैको मन पनि थामिँदैन, र दसैँमा सबैलाई राम्रो घर चिटिक्क परेको देख्न मनपर्छ, र यस्तो अवस्था छ। यो सडककै कारणले हो, सम्बन्धित विभागले पनि एकपल्ट यसमा निगरानी राखिदिनु होला, र सरदार जो पनि हुनुहुन्छ उहाँले पनि यो घरका लागि केही कुछ गरिदिनुहुन्छ भने हामी अनुरोध गर्दछौँ।